विश्वभरि फैलिरहेको यो महामारीको रूपमा फैलिरहेको छ, यो COVID-19 कोरोना भाइरसकोले गर्दाखेरि हाम्रो देशमा पनि यो सङ्क्रमण फैलिरहेको छ। यस अन्तर्गत हाम्रो लगभग आज करिब कति लगभग कति दिनसम्म लकडाउनले गर्दाखेरि हाम्रो नेपालमा पनि अब एकदमै गरिब मान्छेहरू, अब बिहान काम गरेर बेलुका खाने मान्छेहरू र एकदम आर्थिक स्थिति कमजोर भएका मान्छेहरू, बिहान बेलुका चुलो बाल्न पनि समस्या भइरहेको अवस्थालाई मध्यनजर गर्दै गरेर यस खुमा आर्याल फाउन्डेसनले ती दुखी गरिब जनतालाई र बिहान आगो बालेर खान नसक्ने जुन छन् काम गरेर मध्याह सम्पूर्णको लागि एक मुसमा राज्यले एउटा रात होस्, कोरोना भाइरस रात होस् भनेर खडा गरेको छ। त्यसै अन्तर्गत हामीले यस स्याङ्जा जिल्लाको वालिङ नगरपालिका माको राहत कोषमा पनि हामीले करिब 4500 केजी चामल, यसको मूल्य लगभग 2,38,815 बराबरको सावा चामल 50 केजीको हामीले 90 बोरा हामीले यस वालिङ नगरपालिका अन्तर्गत हामीले यस वालिङ नगरपालिकालाई हस्तान्तरण गर्दैछौँ। साथै यसै कार्यक्रम अन्तर्गत हामीले चापाकोट नगरपालिकालाई पनि 90 बोरा नै सोही बराबरको 90 बोरा र यस हाम्रो यो स्याङ्जाको भिरकोट नगरपालिकालाई पनि सोही बराबरको 90 बोरा नै हामीले हस्तान्तरण गर्दैछौँ र 10 बोरा 500 केजी चाहिँ हाम्रो स्याङ्जाको वालिङमा रहेको वृद्धाश्रममा पनि रामदीमा हामीले चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम छ। सोही अन्तर्गतको यस सुरुको चरणमा चाहिँ हामीले यस प्रस्तुत गरिरहेको वर्तमान सन्दर्भमा यसभन्दा अगाडि हामीहरूले स्वास्थ्य सम्बन्धी विभिन्न उपकरणहरू, विभिन्न स्वास्थ्य सेवाहरू हामीले गरिरहेको अवस्थामा अनि लकडाउन रात्रिमा परिराख्दाखेरि चाहिँ हामीले एउटा मानवताको हिसाबले पनि सबै नेपालीलाई राहत लगाउन सकिन्छ कि भन्ने सन्दर्भले कुमारले फाउन्डेसनले केही सहयोग गर्न खोजिरहेको छ। र सुरुमा हामीहरूले वालिङ नगरपालिकालाई रोज्यौँ किनभने स्याङ्जा जिल्लामा एउटा राम्रो तरिकाले एउटा म्यानेजमेन्ट भएको र त्यसलाई पनि अझै एउटा थप तुलना नगरपालिकालाई मिल्न सकोस् भन्ने हिसाबले अनि सुरुवातमा हामीहरूले चाहिँ वालिङलाई, भिरकोटलाई र चापाको त्यस्तो रह्यो भने हामीहरू त्यहाँ पनि सहयोग गर्ने खालको एउटा धारणा बनाएका छौँ। 2,38,000 बराबरको चाहिँ हामीले चारवटै नगरपालिका, तिनटै नगरपालिका गरेर 2,38,000 हामीले वालिङमा त्यसले गर्दा हाम्रो 7,35,000 भएर 40,000 बराबरको हाम्रो आज खाद्यान्न पाएको किन हो यति मधुरो बनाएको? प्र्याक्टिसमा रहेछ, म ठिक छ।